कस्मिक वर्ल्ड नेपालको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। करिब 10 वर्षको शिक्षण यात्रा पश्चात मैले आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो अनुभवलाई अझ परिष्कृत गर्नुपर्छ, अझै परिमार्जित गर्नुपर्छ, म अब नयाँ हुनुपर्छ भन्ने हिसाबले म लन्डन बेलायत 2009 साल अर्थात् 66 सालमा म प्रवेश गरेँ र त्यहाँ 6.5 वर्षको अध्ययन पश्चात म नेपाल 4 वर्ष अगाडि फर्केँ र नेपाल फर्किसकेपछि नेपालका स्कुल्सहरू, नेपालका कलेजेस र नेपालका विभिन्न खालका सङ्घ संस्थाहरूमा विभिन्न खालका प्रशिक्षण आइरहेको छु र आज सौभाग्य प्राप्त भएको छ नेपाल भरिबाट जुटिनुभएका सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूसँग बसेर मैले आफ्ना अनुभवहरू साट्न पाएको छु र यो अवसरका लागि म सम्पूर्ण परिवारप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँबाट म के भन्न चाहन्छु भने आज मैले तपाईहरूलाई मैले मेरो शिक्षण यात्रामा पाएका अनुभवहरू, मेरो अध्ययनबाट प्राप्त गरेका ज्ञानहरू, अनुभवहरू र विदेशमा रहँदा पनि म लन्डनमा टिचर्स ट्रेनिङ कोर्स गरेँ, त्यसपछि मेरो मास्टर्स डिग्री इन बिजनेस एडमिनिस्ट्रेसन छ। हजुरलाई देख्ने अवसर पाउनुहुन्छ सर। त्यो कारणले गर्दाखेरि मैले ती अनुभवहरूलाई पस्किने म जमर्को गरिरहेको छु। यसलाई त्यो अनुभवहरू जुन अनुभव तपाईहरूले सुन्नुहुनेछ ती अनुभवहरूमध्ये केही अनुभवहरू तपाईँ हाम्रो जीवनमा सार्थक देखिन्छ कि भन्ने हिसाबले मात्र मैले यो भन्न खोजिरहेको छु र मैले मेरो परिचय पनि एउटा भिडियोबाट गराउन चाहन्छु। त्यसका लागि म मेरो स्क्रिन शेयर गर्न गइरहेको छु र ओके, थ्याङ्क यू भेरी मच। एन्ड साउन्ड आएन सर। साउन्ड सेयरिङ भएको छैन सर। सरी शेयर भएको छैन सर। अब साउन्ड आएको छैन सर, भिडियोको साउन्ड आएको छैन भन्नाले भिडियो आएको आएन सर। भिडियोको साउन्ड चाहिँ आएको छैन सर। ओके ओके, शेयर साउन्ड गर्नुपर्छ। रोक्नुहोस् है। सर त्यो साउन्ड शेयर गर्नुपर्छ होला। अहिले आयो सर। Without remorse, without heart, in your head, you're right, but in my head, you are the bad. I wanna show you the word, that you're the bad one, you was being bad. That you stole my love, you stole my time, you stole my heart. You begged me to come out with you. I don't know, I'm fine without you. You begged me to come out with you. साउन्ड आएको छैन सर। अहिले साउन्ड आएको छैन सर। अहिले साउन्ड आयो सर? हजुर हजुर आयो सर। ओ सरी, म फेरि पनि भन्न चाहन्छु, म विज्ञानको शिक्षक भएको कारणले गर्दा मैले धेरै कलिलो उमेरमा विज्ञानको किताब लेखेँ, सिम्प्लिफाइड साइन्स भन्ने। त्यस पश्चात म रिडमोर पब्लिकेसनसँग आबद्ध पनि थिएँ लन्डन जानुभन्दा अगाडि।
त्यस पछाडि लन्डनबाट फर्किसकेपछि पनि मैले साइन्सका प्र्याक्टिस बुकहरू निकालिरहेको छु र म साइन्सको विद्यार्थी भएको कारणले गर्दा भने र त्यसको अलावा मैले मोटिभेसनसँग सम्बन्धित थुप्रै पुस्तकहरू मैले बजारमा ल्याइसकेको छु। केही पुस्तकहरू बजारमा आइसकेका छन् र केही पुस्तकहरू आउने क्रममा छन्। यो लकडाउनको कारणले गर्दाखेरि केही पुस्तकहरू अझै आइपुगेका छैनन् र यहाँ तपाईले मेरो स्क्रिनमा देख्नु भएको छ हामी सफल आमा बाबु भन्ने पुस्तक बजारमा आइसकेको छ। यो नेपालमा अत्यन्तै चर्चित पुस्तकको रूपमा उभिएको छ किनभने यसमा वास्तवमा बच्चालाई जन्म दिँदैमा मान्छे चाहिँ अभिभावक चाहिँ बनिदो रहेछ, बाबुआमा चाहिँ बनिदो रहेछ, तर अभिभावक बनिदो रहेछ। साँच्चै नै सफल अभिभावक कसरी बन्न सकिन्छ भन्ने हिसाबले त्यसमा विज्ञान, अध्यात्म, ज्ञान जोड मैले त्यो पुस्तक निकालेको छु। यदि यो पुस्तक हजुरलाई सफ्ट कपी अध्ययन गर्न इच्छा लाग्यो भने तपाईले मलाई आफ्नो इमेल एड्रेस दिन सक्नुहुन्छ र मैले हजुरलाई सफ्ट कपी इमेल मार्फत पठाउन सक्छु। त्यस्तै मैले अर्को किताब सफल जिन्दगी मेरो विश्वास भन्ने किताब लेखेको छु। त्यो पुस्तकमा वास्तवमा सामान्य जीवन जिउन अति सहज हुन्छ। इट कस्ट नथिङ, केही पनि चाहिएन सामान्य जीवन जिउनका लागि। सफल जीवनका लागि वास्तवमा हामीले केही सूत्रहरू अवलम्बन गर्नुपर्छ, केही विधिहरू अपनाउनु पर्छ। ती विधिहरू के हुन् सफल जिन्दगी जिउनका लागि, ती सफल सूत्रहरू के हुन् भन्ने विषयमा मैले त्यहाँ चर्चा गरेको छु। र अर्को सफल विद्यार्थी मेरो चाहना भन्ने पुस्तक पनि बजारमा निस्किसकेको छ। यसमा मैले विद्यार्थीलाई अध्ययनसँग सम्बन्धित विभिन्न साइन्टिफिक लर्निङ टेक्निक्सहरू मैले त्यसमा दिएको छु र त्यो किताब पनि विद्यार्थीमाझ चर्चित छ। जहाँ जहाँ मैले प्रशिक्षण गरेको छु त्यहाँ धेरै सफल रूपमा चाहिँ त्यो पुस्तकलाई चाहिँ लिएको मैले महसुस गरेको छु। र हजुरहरूलाई यो तीनवटा किताबहरू आवश्यक पर्यो भने मलाई इमेल एड्रेस दिन सक्नुहुन्छ। र खुसी र आनन्द मेरो जीवनको आधार भन्ने यो किताब अहिले पाण्डुलिपिमै सीमित छ र नैतिक शिक्षाका कथाहरू यी पनि पाण्डुलिपिमै सीमित भएको पनि म तपाईलाई जानकारी गराउन चाहन्छु। र म यहाँबाट मेरो सेसनलाई सुरुवात गर्न चाहन्छु। यो संसारमा तीन प्रकारका मानिसहरू हुँदा रहेछन्। तीन प्रकारका मानिसहरू। पहिलो प्रकारको मानिसहरू कस्तो रहेछ भन्दा कुरा गर्ने तर काम नगर्ने, कुरा मजाले गर्ने तर काम चाहिँ पटक्कै नगर्ने। र दोस्रो थरीका व्यक्तिहरू कस्तो हुनुहुँदो रहेछ भने काम गर्ने तर जति पाएको छ, मानौ यदि त्यो व्यक्ति संस्थामा हुनुहुन्छ भने संस्थाले त्यो व्यक्तिलाई कति दिएको छ, सेवा शर्त सुविधा कति दिएको छ, त्यही अनुसार काम गर्ने, न त कम काम गर्ने न त बढी काम गर्ने। र तेस्रो थरीका व्यक्तिहरू कस्तो हुनु रहेछ भने संस्थाले मलाई के दियो होइन कि संस्थालाई मैले के दिन सकेँ, यो समाजलाई मैले के दिन सकेँ, मेरो परिवारका लागि मैले के दिन सकेँ, त्यहाँबाट मैले के पाएँ होइन के दिन सकेँ, त्यो खालको हुँदो रहेछ। र भगवत गीताका अनुसार मैले यहाँ तीन प्रकारका व्यक्तिहरूलाई विभाजन गरेको छु र पहिलो प्रकारका व्यक्तिहरूलाई मैले भक्ति योगी भनेको छु, जसले संस्थाका प्रमुखहरूसँग अत्यन्तै नजिकको सम्बन्ध स्थापित गर्ने। मिटिङ भयो, यति भव्य स्ट्राटेजीहरू दिने, यो पनि गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ भनेर भन्ने, तर गर्ने बेलामा नगर्ने, भक्ति योगी। त्यसपछि दोस्रो प्रकारका व्यक्तिहरू जसले कर्म चाहिँ गर्नुहुन्छ तर जति प्राप्त गर्नु भएको छ त्यति नै गर्नुहुन्छ, उहाँहरूलाई मैले कर्मयोगी भने। र तेस्रो थरीका व्यक्तिहरू जसले चाहिँ म के दिन सक्छु भनेर सोच्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई मैले ज्ञान योगी भने। भगवत गीतामा पनि तीनवटा योगको कुरा भएको छ, भक्ति योग, कर्मयोग र ज्ञान योग। यसलाई मैले यसरी जोडेँ र मैले यहाँबाट के बुझेँ भने यदि हामी पहिलो दर्जाको व्यक्ति बन्यौँ भने त्यस्ता व्यक्तिका लागि शिक्षण पेशा चाहिँ उपपेशा रहेनछ। त्यस्ता व्यक्तिहरू शिक्षण पेशामा आबद्ध भइयो भने सफलता हात पर्दो रहेनछ भन्ने कुरा मेरो अनुभवबाट
मैले प्राप्त गरेँ र दोस्रो थरीका व्यक्तिहरू पनि शिक्षण यात्रामा सफल त देखिनुहुन्छ तर पूर्ण रूपमा सफल बन्नु हुँदो रहेनछ। र साँच्चै नै यदि हामी तेस्रो थरीका यो संस्थालाई मैले के दिन सकेँ, मैले समाजलाई के दिन सकेँ, यदि मलाई संस्थाले यति दिएको छ भने त्यो भन्दा बढी मैले कति दिन सक्छु भनेर यदि मैले सोचेँ भने, यदि त्यो सोच खालको व्यक्ति म छु भने वास्तवमा शिक्षण पेशा चाहिँ त्यस्ता व्यक्तिका लागि मात्र रहेछ। तसर्थ मेरो यो आजको प्रशिक्षणको अथवा यो चाहिँ इन्टरेक्सनको मेरो मूल उद्देश्य पनि के हो भने हामी अब ज्ञानयोगी बन्नुपर्छ। अब संस्थाले मलाई के दियो, राष्ट्रले मलाई के दियो, मैले के सुविधा प्राप्त गरेँ होइन कि मैले उसलाई के दिन सकेँ भन्ने विषय महत्त्वपूर्ण रहेछ भन्ने कुरा यहाँबाट मैले भन्न चाहन्छु। र त्यो फेरि सजिलो कुरा चाहिँ छैन। फेरि हामी ज्ञानयोगी बन्नका लागि अत्यन्तै कठिन छ, त्यो सहज यात्रा होइन। यदि सहज यात्रा भएको भए सम्भवतः सबै व्यक्तिहरू ज्ञानयोगी बन्नुहुन्थ्यो होला। त्यो जुन पोस्ट तपाईँहरूले सम्प्रेषण गर्नु शिक्षक साथीहरू समक्ष त्यो पुग्यो होला, तर हामी यहाँ मात्र 55 जना उपस्थित भएका छौँ। यदि यदि त्यो सफल बन्नका लागि सहज भएको भए सबै व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो होला। त्यसका लागि के चाहिन्छ त? वास्तवमा म ज्ञानयोगी बन्ने हो, मेरो उद्देश्य अब म ज्ञानयोगी बन्ने हो। त्यसका लागि चाहिन्छ दुईवटा कुरा चाहिन्छ, एउटा खोज्ने प्यास, अर्को सिक्ने प्यास। खोज्ने प्यास र सिक्ने प्यास। चिनियाहरू भन्ने गर्छन् हँसिलो मुख नभएकाहरूले पसल नखोल्नु। वास्तवमा यो ठिकै पनि होला जस्तो लाग्यो, हँसिलो मुख नभएकाहरूले पसल नखोल्नु। तर म भन्छु केही सिक्ने र खोज्ने प्यास नभएकाहरू शिक्षक नबन्नु। सामान्य व्यक्तिले कपडामा लगानी गर्नुहुन्छ भने सफल व्यक्तिले कपडामा होइन किताबमा लगानी गर्नुहुन्छ। अब हामीले सोच्नुपर्छ मेरो लगानी कतातिर छ, म कति अध्ययन गरिरहेको छु। अहिले त लगानी पनि गर्नु पर्दैन, अहिले त इन्टरनेट मार्फत, गुगल मार्फत, युट्युब मार्फत हामीले असंख्य पाठ्य सामग्रीहरू उपलब्ध पाउँछौँ, त्यो उपलब्ध हुन्छ। त्यो कारण अत्यन्त सहज छ। तसर्थ म एकदम सामान्य शिक्षक, म किन सानो उमेरमा सफल देखिएँ, किन मलाई धेरै साथीहरूले मन पराउनु भयो भन्दै गर्दाखेरि ममा यो दुई खालको प्यास रहेछ, एउटा खोज्ने प्यास र अर्को सिक्ने प्यास। म पनि त्यो भन्न चाहन्छु। र हामी सबैको घरमा टेलिभिजन त पक्कै पनि छ, कसैकोमा नहुन सक्छ। मेरो त सुरुदेखि नै टेलिभिजन छ, तर मैले केवल जोडेको धेरै भएको छैन, 5-7 महिना मात्र भएको छ। तर त्यसमा पनि युट्युब जोडेको छु मैले, च्यानल्सहरू हेर्दिनँ। तर मेरो घरमा कत्रो टिभी छ भन्ने विषय अब महत्त्वपूर्ण रहेनछ। हामी शिक्षकहरूका लागि टेलिभिजन भन्दा बढी महत्त्वपूर्ण चाहिँ पुस्तकालय रहेछ, लाइब्रेरी रहेछ। 3 गुणा ठुलो लाइब्रेरी बनाउनु पर्छ भन्ने एउटा मैले अभियान जस्तो चालेको छु। किनभने जब हामीले अध्ययन गर्छौँ, जब हामीले कसैलाई सुन्छौँ, जस्तो तपाईसँग मैले मेरो अनुभव साटासाट गरिरहेको छु, हुन सक्छ यो समय कम होला, तर यसबाट मैले मेरो जीवनमा, मेरो जीवनकालमा मैले प्राप्त गरेको अनुभवहरू हजुरलाई भनिरहेको छु। त्यो कारणले गर्दाखेरि जब कसैलाई सुनिन्छ अथवा कसैलाई पढिन्छ, कसैको पुस्तक पढिन्छ भने त्यो लेखकसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ उसले संवाद गरेको हुँदो रहेछ पाठकले। त्यो कारणले गर्दाखेरि पुस्तक अध्ययन शिक्षकका लागि अत्यन्तै आवश्यक रहेछ। मलाई लाग्छ हजुरहरू सम्पूर्ण अत्यन्तै त्यो खोज्ने प्यास हुनुभएका र सिक्ने प्यास हुनुभएका साथीहरू आउनु भएको छ, पक्कै पनि त्यसमा कुनै दुईमत छैन। र त्यही म भन्न चाहन्छु। र यदि हामीसँग खोज्ने प्यास भयो भने, सिक्ने प्यास भयो भने नपाउने के रहेछ। त्यही भएर मैले अहिले थेगो नै के बनाएको छु भने खोज अवश्य पाइन्छ। म लकडाउन हुनुभन्दा अगाडि मेरो टिचर्स ट्रेनिङ, मेरो प्यारेन्ट्सको ट्रेनिङ फरक हुन्थ्यो। तर लकडाउनमा मैले अनलाइनबाट धेरै ट्रेनिङ्सहरू दिएँ र ट्रेनिङ दिँदै गर्दाखेरि कोरोना कालभन्दा अगाडि र कोरोना काल समयमा मेरो ट्रेनिङ यदि हेऱ्यो भने 0% चाहिँ सिमिलारिटी छ। 0%।
मैले अगाडि जे कुरा पस्कन्थेँ ती कुराहरू सब आउटडेटेड भए। तर मैले त्यो त्यो नयाँ कसरी बने त, म नवीन कसरी बन्न सकेँ भन्दाखेरि त्यही खोज्ने प्यास र सिक्ने प्यास। राति 11-12 बजीसम्म, बिहान 4-5 बजे उठेर मैले खोजेँ, सबै चिजहरू त्यहीँ छ। तसर्थ खोजे अवश्य पाइन्छ भन्ने कुरा मलाई लाग्छ। र मैले एउटा हवाई यात्रामा जुटिरहेको बखत त्यहाँ पाइलट आउनुभयो, असिस्टेन्ट पाइलट आउनुभयो, त्यसपछि त्यहाँका एयर होस्टेजहरू आउनुभयो। आइसकेपछि केबिनको बाहिरपट्टिको ढोकामा उहाँहरू एकैछिन टक्क अडिनुभयो। त्यसपछि पाइलट र को पाइलट चाहिँ भित्र जानुभयो, केबिन भित्र जानुभयो र एयर होस्टेजहरू आफ्नो काममा लाग्नुभयो। थोरै कन्फ्युजिङ भयो मलाई, किन त्यहाँ त्यो केबिनको ढोका नेर आएर उनीहरू उभिरहेका छन् त, एकैछिन किन टक्क अडिरहेका छन्। त्यो मैले हेर्दै गर्दा म त्यहाँ नजिकै जाँदाखेरि त्यो ढोकामा, त्यो केबिनको ढोकामा के लेखेको रहेछ भने, फ्लाइङ इज अ सिरियस प्रोफेसन, डोन्ट क्यारी योर वरिज बियोन्ड दिस पोइन्ट। कस्तो मिठो कुरा लेखेको रहेछ। त्यही भएर होला म त्यहाँ हस्पिटालिटीसँग पनि आबद्ध थिएँ लन्डनमा। मैले केही त्यहाँका पाइलटहरू र धेरै जसो मैले एयर होस्टेजहरूसँग पनि मैले कुराकानी गर्ने अवसर प्राप्त गरेँ। र यो संसारमा सबैभन्दा लोयल जब भनेको, लोयल प्रोफेसन भनेको चाहिँ पाइलटिङ रहेछ है। यसको कारण के हो, व्हाट्स द रिजन बिहाइन्ड इट भनेर यदि मैले खोजेँ भने त्यो के रहेछ भने, त्यो प्रोफेसनमा छिर्नु भएको, त्यो प्रोफेसनमा लाग्नु भएको व्यक्तिहरूको मानसिकता रहेछ। द्याट इज पर्सेप्सन, मेन्टालिटी, त्यो चाहिँ महत्त्वपूर्ण रहेछ। त्यसपछि मैले सम्झेँ, ओहो म त अब टिचर मान्छे, सम्झेँ यो यदि पाइलटमा केही खालको गडबडी भयो, मानौ प्रब्लम आयो, एयर क्र्यास भयो, त्यहाँका प्यासेन्जर्सहरू मर्नेछन्, उनीहरूको परिवारलाई असर पर्नेछ, पक्कै पनि घाटा राष्ट्रले भोग्नेछ, त्यसमा दुई मत छैन। तर केही समय पछाडि ती परिवारले ती मरेका मान्छेहरूलाई बिर्सिन्छन् होला, अथवा राहत पाउँछन्, बिर्सिन्छन् होला। तर मैले सोचेँ, म टिचरको आँखाबाट हेर्दै गर्दा हामीले त यदि एउटा कक्षा कोठालाई एउटा हवाईजहाज मान्ने हो भने, यदि मैले 5 पिरियड पढाउँछु भने मैले त 5वटा हवाईजहाज चलाएको रहेछु। यदि मैले 7 पिरियड लिन्छु भने मैले 7वटा हवाईजहाज चलाएको रहेछु। एउटा हवाईजहाज चलाउने व्यक्ति कति संवेदनशील छ, ऊ कहिले ढिलो हुन सक्दैन। पाइलटले कहिले पनि आई एम गेटिङ लेट कहिले पनि भन्दैन। एयर होस्टेजहरू यति मेकअप गर्छन्, उनीहरूको मेकअप, तपाईले मेकअप गर्नुभन्दा अगाडि र मेकअप गरिसकेपछि यदि हेर्नुभयो भने जमिन आसमानको फरक हुन्छ, ह्युज डिफरेन्सेस हुन्छ। बट दे आर नेभर लेट इन देयर प्रोफेसन, किनभने उनीहरूले त्यो आफ्नो प्रोफेसनमा प्राउड फिल गर्छन्। यस, आई एम इन द राइट प्रोफेसन भन्छन्। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो खालको एउटा चाहिँ इज्जत, त्यो खालको सम्मान प्राप्त गरेका हुन् कि भन्ने मैले सोचेँ। द्याट्स माई पर्सेप्सन्स। त्यसमा हजुरहरूको पर्सेप्सन फरक पनि हुनसक्छ, द्याट्स अप टु यु। त्यसपछि मैले सोचेँ, म यदि बेठिक भएँ भने एज अ टिचर, इफ आई एम गेटिङ रङ, मैले त मेरो समाजलाई अन्धकार बनाउँदो रहेछु, मैले राष्ट्रलाई अन्धकार बनाउँदो रहेछु भनेपछि अब आई सुड बी भेरी प्राउड टु बी अ टिचर भनेर मैले त्यहाँबाट प्रण गरेँ। र प्रण गरिसकेपछि मलाई लाग्यो अब मैले मेरो रगतभित्र अब हेमोग्लोबिन होइन, मेरो रगतभित्र अब टिचिङ प्रोफेसन छिर्नुपर्छ भनेर सोचेर त्यही अनुसार चाहिँ म लागिरहेको छु। हजुरहरूले सोसल मिडिया मार्फत पनि तपाईँहरूले मलाई सुन्न सक्नुहुन्छ। यु क्यान गो इन युट्युबमा जानुभयो भने डिआर प्राजुल म्याग्नेट भनेर टाइप गर्नुभयो भने यु विल सी देयर माई युट्युब च्यानल। त्यसपछि फेसबुकमा पनि हामी जोडिन सक्छौँ। त्यो कारणले गर्दाखेरि शिक्षण भनेको एउटा कुनै पेसा रहेनछ, यो एउटा अभियान हो। हामी एउटा अभियानकर्ता हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जुन हजुर एउटा अभियान ल्याउनु भयो नि तपाईँहरूले, अब देशले प्रविधि खोजेको छ,
भूपति सरको बारेमा मैले पहिलेदेखि पनि सुनिरहेको थिएँ, उहाँको मैले स्पिच सुनेको पनि छु कुनै सञ्जालमा। त्यो कारणले गर्दाखेरि यो खालको कन्सेप्ट, यो खालको अभियान कर्ता हजुरहरू हुनुभएको छ। यसले गर्दाखेरि सामुदायिक स्कुलको क्वालिटी इन्हान्समेन्टमा एकदमै ठुलो भूमिका खेलेको हुन्छ। यसको लागि म हजुरहरूप्रति म नमन गर्न चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यो कारणले गर्दाखेरि अब हामी एज अ टिचर गर्व गरेका छौँ। मैले गरेकै छैनौँ, मैले भनेको छैन, मैले आफ्नो अनुभव भनिरहेको छु। हामी एज अ टिचर चाहिँ प्राउड चाहिँ हामीले फिल गर्नुपर्छ भन्ने विषय मलाई महसुस भएको छ र त्यो गर्नुपर्दो रहेछ। किनभने हामी यदि बेठिक भयौँ, हामीमा कुनै खालको गडबडी भयो भने एउटा समाज नै अन्धकारमा जाँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट बुझेँ। र अहिले एउटा चाहिँ नेपालको पोलिटिक्समा एउटा के भइरहेको छ भने यी बुढा मान्छेहरूले चाहिँ कहिले पनि संस्था चलाउन सक्दैनन् है। हामीलाई यङ मान्छे चाहिन्छ। किन चाहिन्छ भनेर कसैले प्रश्न गर्यो भने बिकज युथ ह्याभ इनर्जी हुन्छ भनेर चाहिँ भनिएको हुन्छ। युवामा चाहिँ इनर्जी हुन्छ, युवा टिचरमा इनर्जी होला, युवा व्यक्तिमा इनर्जी हुन्छ। तर बुझे भने सफलता इनर्जीबाट प्राप्त हुँदैन। जस्तै मैले हजुरहरूलाई भन्न खोजेको कुरा के हो भने जस्तो म एज अ टिचर म एउटा स्कुलमा प्रवेश गरेको छु र म अत्यन्तै राम्रो छु, मैले राम्रो पढाउँछु, एकदमै राम्रो छ मेरो पर्फर्मेन्स। तर म मात्रले मेरो संस्था चाहिँ समृद्ध बन्द रहेनछ। त्यही भएर मैले के भन्छु भने अब इनर्जी होइन, अब हामीले क्रिएट गर्नुपर्छ सिनर्जी। यो नयाँ टर्म्स थोरै नयाँ टर्म्स त नभनौँ, चितवनमा त सिनर्जी एफएम भन्ने नै छ। सिनर्जीबाट मात्र सफलता प्राप्त हुन्छ। जस्तै हामी जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ, हामी सम्पूर्ण शिक्षकहरू यति डटेर लाग्छौँ, यति पसिनै पसिना भएर पढाउँछौँ। अझ हजुरहरू धेरै जसो म्याथमेटिक्स टिचर हुनुहुन्छ, यहाँ केही साइन्स टिचर आउनुभयो होला, म्याथ्स प्लस साइन्स पढाउने टिचर पनि हुनुहुन्छ होला। वी आर सो लेबोरियस, no doubt on that. We have a lot of enormous energy छ हामीसँग, त्यसमा कुनै डाउट छैन। तर के हुन्छ भने हामी म र मेरा विद्यार्थीको बीचमा जब सिनर्जी क्रिएट हुँदैन नि, त्यसपछि बच्चाले चाहिँ अपेक्षित लाभ प्राप्त गर्दा रहेनछन्। त्यो मेरो अनुभवले त्यो देखाएको छ। त्यो कारणले गर्दाखेरि अब के छ भने अब स्पिड त हुनु पर्यो, हामी एकदम हाई स्पिडमा त जानुपर्छ, नो डाउट अन द्याट। तर अब डाइरेक्सन पनि एउटै हुनु पर्यो। तपाईको जुन खालको सोच नि हजुरले यस मेरो विद्यार्थीलाई मैले यहाँ लान चाहन्छु, मैले यहाँ टक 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 यो गर्छु भनेर हजुरले भन्दै गर्दाखेरि तपाईको डाइरेक्सन र तपाईको कक्षाभित्रको बच्चाको एउटा होइन, फर्स्ट सेकेन्ड थर्ड होइन, अप टु 10 होइन, हरेक बच्चाको डाइरेक्सन एउटै हुनुपर्छ। वी शुड ह्याभ सेम डाइरेक्सन्स। त्यो भने सफलता प्राप्त हुन सक्छ। तसर्थ अब हामीले बच्चालाई अब के गर्न पर्दो रहेछ भने अब बच्चाहरू हामीभन्दा कम जान्ने भएनन्। लकडाउनभन्दा अगाडि त्यो अवस्था पनि के होला, हामी जान्नेछौँ कि अहिले बच्चाहरू यति एक्समा भए, उनीहरूले वेबसाइटहरू हेरिरहेका छन्, दर्जनौं रिसोर्सेसहरू उनीहरूले खोजिरहेका छन्, हामीले भन्दा पनि बढी खोजेका छन् कि जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अब चाहिँ के छ भने अब बच्चासँग नमिलेसम्म, बच्चासँग सँगसँगै नहिँडेसम्म चाहिँ हामी अगाडि बढ्न सकिँदैन कि जस्तो मैले महसुस गरेको छु। तसर्थ हामीले सिनर्जी क्रिएट गरौँ म भन्न चाहन्छु। र अब सिनर्जी कसरी क्रिएट हुन्छ त भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्छौँ। र केही फेरि एकचोटि म दोहोऱ्याउन चाहन्छु, हामी प्राउड टु बी अ टिचर, त्यस पछाडि सफलता इनर्जीबाट होइन सिनर्जीबाट प्राप्त हुन्छ भन्ने लर्निङ्स अहिलेसम्म प्राप्त भएको छ। त्यसपछि मैले यो स्लाइड चाहिँ मैले हेर्छु, म आफूलाई लामो सास तान्छु। किनभने 2012 सालमा एकजना अमेरिकी मान्छे आउनुभयो नेपालमा, अमेरिकी राजदूत भएर नेपालका लागि, पिटर विलियम बोधे भन्ने। उहाँले एउटा आर्टिकल्समा लेखिदिनु भयो। के लेखिदिनु भयो भने Nepal's education is not preparing students for 21st century.
21औं शताब्दीका व्यक्तिहरू निर्माण गर्नको लागि नेपालको एजुकेसनले त्यो हेल्प गरेको छैन भनेर भन्नुभयो। ओ माई गॉड, एकदमै यो सुन्दै गर्दा मलाई कता कता रिस पनि उठ्यो। हाम्रो शिक्षाप्रति उनीहरूले सन्देह प्रकट गर्ने, दे नो एभ्रिथिङ भन्ने मलाई आक्रोश पनि आयो। तर अलि कुल माइन्डमा मैले सोच्दै गर्दा कतै पिटर विलियम बोधे करेक्ट त छैनन्, ठिक त छैनन्। म हेरेँ, खोज्दै जाँदाखेरि मैले के भेटाएँ भने वर्ल्ड इकोनोमिक फोरम, एकदम अथेन्टिक संस्था हो यो विदेशको। वर्ल्ड इकोनोमिक फोरमले चाहिँ टप स्किल्स फर 2020 भनेर उसले एउटा निकालेको छ। तपाईले यसमा स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र मैले हेर्दै गर्दाखेरि दुःखका साथमा हामीले भन्नुपर्छ कि यी स्किल्सहरू, जुन स्किल अहिले 21औं शताब्दीले मागिरहेको छ, अहिलेको विश्व बजारमा बिक्ने जुन स्किल हो नि, सिप हो नि, ती स्किलहरू हामीले पढाएकै रहेनछौँ, सिकाएकै रहेनछौँ। त्यो कारणले गर्दाखेरि कतै उहाँ ठिकै हो कि भन्ने लाग्यो। तसर्थ अब हामीले दिने शिक्षामा चाहिँ के हुनु पर्दो रहेछ भन्दा ती जुन सिप छन् नि, 21औं शताब्दीलाई चाहिने सिप भनेर जुन इकोनोमिक फोरमले निकालेको छ, हाम्रा बच्चाहरूलाई त्यो खालको सिपहरू दिनुपर्छ। एज अ म्याथमेटिक्स टिचर पनि अब हामीले पनि ती सिप मैले मेरो विषयमा कसरी लान सक्छु भन्ने सोच्नु चाहिँ आवश्यक हुँदो रहेछ भन्छ। हजुरलाई म लन्डनको एउटा उदाहरण भन्न चाहन्छु। यो वास्तविक घटना हो। म जब नेपालबाट लन्डन गएँ, लन्डन गइसकेपछि मैले केही दिनको अन्तरालमा मैले एउटा मोबाइल फोन किने। लन्डनमै मोबाइल फोन किनिसकेपछि 5-6 महिनामा त्यो मोबाइलमा प्रब्लम्स आयो। त्यसपछि मैले प्रब्लम आइसकेपछि एउटा नम्बरमा मैले कल गरेँ। त्यो नम्बर चाहिँ युके को नम्बर थियो, 020 बाट सुरु थियो, द्याट्स युके नम्बर। मैले कल गरेँ, कल गर्दै गर्दाखेरि गुड मर्निङ, दिस इज अभिषेक स्पिकिङ, हाउ क्यान आई हेल्प यु भनेर भन्यो। त्यसपछि मैले मेरो प्रब्लम्स भने, प्रब्लम भनिसकेपछि उसले त्यो प्रब्लमलाई अनलाइनबाटै, कन्भर्सेसनबाटै उसले चाहिँ त्यो समाधान गरिदियो। र मैले उसलाई सोधेँ, व्हिच कन्ट्री आर यु फ्रम भनेर सोधेँ। आई एम फ्रम इन्डिया भने। आर यु बेस्ड अन इन्डिया भनेर भयो। या, ल हेर्नुहोस् है, म त अचम्बित भएँ। अरे, मैले त लन्डनको नम्बरमा फोन गरेको छु, तर फोन त उठेको छ इन्डियामा। हाउ इज इट पोसिबल? कसरी सम्भव? किनभने हामीलाई त आइटीसँग त कुनै पनि नलेज थिएन त्यो बेलामा। त्यसपछि मैले बुझ्दै गएँ। बुझ्दै जाँदा मैले के भेटाएँ भने, हेर्नुहोस् है, यदि एउटा कर्मचारीलाई लन्डनमा काम अराउने हो भने बेसिक स्यालेरी नेपाली 1000 दिनुपर्छ, 1000 पर आवर, 7-8 पाउन्ड दिनुपर्छ। त्यो 7 पाउन्ड भनेको 1000 रुपिस नेपाली करेन्सी। त्यो उसले चाहिँ 8 घण्टा काम गर्यो भने दैनिक रूपमा कम्पनीले 8000 दिनु पर्यो। यदि 1 महिनासम्म त्यो कर्मचारीलाई खटाउने हो भने, म नेपाली करेन्सीमा भनिरहेको छु, 2,40,000 उसले पे गर्नु पर्यो लन्डनमा यदि हुने हो भने। तर अहिले त टेक्नोलोजीले अब कहाँको कुन अफिस कहाँ छ त्यो महत्त्वपूर्ण बनेन। अब चाहिँ टेक्नोलोजी जहाँ भए पनि भयो। अहिले म गैँडाकोटमा छु, हजुरहरू कहाँ हुनुहुन्छ, तर सँगै बसेर गफ गरे जस्तै, सँगै बसेर चाहिँ ट्रेनिङ लिए जस्तै भइरहेको छ। यो टेक्नोलोजीले गर्यो। त्यो कारणले गर्दा अब कम्पनी कहाँ छ भन्ने विषय महत्त्वपूर्ण रहेनछ क्या। तर त्यही अफिस अथवा त्यही इन्डस्ट्रिज लन्डनमा नभएर डेभलपिङ कन्ट्रीमा भयो, फर इक्जाम्पल्स नेपालमा भयो भने जुन स्ट्यान्डर्डको, जुन क्वालिटीको इम्प्लोइलाई हामीले लन्डनमा चाहिँ 2,40,000 दिएका थियौँ, त्यो व्यक्तिलाई नेपालमा मात्र कजाउन पाइयो भने 40,000 इज इनफ। 40,000 दियो भने त वाउ, आई रिसिभ्ड भेरी ह्युज अमाउन्ट भनेर चाहिँ बुर्गुसी मार्दै चाहिँ जानुहुन्छ होला त्यो इम्प्लोइ। र उहाँ त बेसिक स्यालेरी हो, द्याट इज अ मिनिमम वेजेस। तर यहाँ चाहिँ म्याक्सिमम 40,000 भनेको त
अब अफिसर लेभलको चाहिँ भन्दा पनि बढी भयो कि जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि पर्फर्मेन्स चाहिँ यहाँको हाई हुने भयो र कम्पनीले 1 मन्थमा एउटा कर्मचारीबाट 2 लाख सेभ गर्यो। दर्जनौं अथवा 100औं कर्मचारी होलान् त्यहाँ, ती 100औं कर्मचारीबाट केही नगरिकन विदाउट एनी वर्क कर्मचारीलाई लन्डन नराखेर डेभलपिङ कन्ट्रीमा राख्ने बित्तिकै लाखौं रुपियाँ अथवा लाखौं पाउन्ड चाहिँ उसले सेभ गर्न सक्यो। त्यो कारणले गर्दा अहिले डेभलप कन्ट्रीमा चाहिँ अब अफिस राखिदैन। कर्पोरेट अफिस भनेको एउटा अफिस त उही पनि होला, तर धेरैभन्दा धेरै अहिले कन्ट्रीजहरुमा र डेभलप हुन लागेका कन्ट्रीजहरुमा छ। म हजुरहरुलाई एउटा खुसीको कुरा के सुनाउन चाहन्छु भने अब्रड विदेशीहरुले इन्डियामा अफिस राख्न चाहदैनन्। दे डोन्ट लाइक टु कीप देयर अफिस इन इन्डिया, किनभने इन्डियनहरुको चाहिँ त्यति धेरै राम्रो चाहिँ इमेज चाहिँ विदेशमा छैन। म लन्डनमा हुँदाखेरि लन्डनमा छैन, अब अन्त मलाई थाहा छैन, तर नेपालीको जुन रेपुटेसन छ नि, नेप्लिज पिपल आर सो अनेस्ट, यस्तो इमानदार छ कि जे काम गर्छ त्यो फत्ते गरेर छोड्छ भन्ने छ। त्यो कारणले गर्दा पहिला उनीहरू किन नेपाल आएनन्, किन अन्त गए भन्दाखेरि हाम्रो देशमा जनयुद्ध भयो, एकदम वार चल्यो, द्वन्द्वमा रहँदै गर्दाखेरि उनीहरूले यहाँ सेक्युरिटी फिल गरेनन्। त्यो कारणले नेपाल उनीहरू आउन चाहेनन्। चाहना त थियो तर सेक्युरिटी कारणले उनीहरू आएनन्। तर अहिले चाहिँ अब सरकार चाहिँ स्थायित्वको सरकार छ, यद्यपि यसमा केही कमी कमजोरी भइरहेको त जनगुनासो छ, त सुनिने हाल छ नि त्यस्ता कुरा त, तथापि अहिले चाहिँ स्टेबल एउटा गभर्नमेन्ट छ। पक्कै पनि अब हामीले एउटा चाहिँ प्रोग्रेसको चाहिँ सास फेर्न पाउँछौँ कि जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा अबको 10 वर्षमा ती अफिसहरू, क्यानाडाका अफिसहरू, लन्डनका अफिसहरू, अमेरिकाका अफिसहरू, न्युजिल्यान्डको अफिसहरू, नर्वेका अफिसहरू, ती अफिसहरू अब नेपालमा आउनेछ। त्यसपछि त्यहाँ कर्मचारी चाहियो भने उनीहरूले वान्टेड खोल्छन्। वान्टेड खोल्दै गर्दाखेरि इन्टरनेटमा हाल्ने बित्तिकै विश्वको कुनै पनि कुनामा रहेको व्यक्तिले त्यो वान्टेड देख्छ, एडभर्टिजमेन्ट देख्छ, विज्ञापन देख्छ। त्यसपछि विश्वका मान्छेहरू फेरि नेपालमा आएर काम गर्न चाहन्छन्। वेदर हेर्नुहोस् कति राम्रो, बाटाघाटाहरू यस्तो यस्तो बाटाहरू छन्, जिगज्याग वे छ, मल्टिपल टर्न्स छ। त्यसले गर्दाखेरि उनीहरू एकदमै त्यसमा एकदमै ह्याप्पी फिल गर्छन्। उनीहरू यहाँको चाहिँ हस्पिटालिटी, हामीले जब पाहुनाहरू आउँछन्, विदेशका पाहुनाहरू आउँछन्, यति सम्मान गर्छौँ हामीले, बरु हामी कम खान्छौँ तर उनीहरूलाई चाहिँ भरि पेट एकदम मिठो मिठो खाना दिन्छौँ। त्यो सबै कुरा उनीहरूले बुझेका छन् नेपाल आउँदाखेरि। That's why they would like to work in Nepal. नेपालमा काम गर्न चाहन्छन्। त्यहाँ भन्न खोजेको अहिले हाम्रा बच्चाहरू, जो बच्चाहरू विद्यार्थी हुनुहुन्छ, ती बच्चाहरू 10 वर्ष पछाडि जब एक्सपिरियन्समा, लाइफ एक्सपिरियन्समा गुज्रिनु हुनेछ, त्यो बेलामा साँच्चै नै वर्ल्डको व्यक्तिहरूसँग, वर्ल्डको सिटिजनसँग चाहिँ कम्पिटिसन गर्न सक्छन् त? प्रश्न हो यो। दिस इज अ क्वेसन। सक्छन्, हुन सक्छन्, that's fine। तर म लन्डन, म स्कुलको प्रिन्सिपल, त्यस पछाडि चाहिँ किताबको राइटर, त्यसपछि पब्लिक स्पिकिङ मैले लन्डन जानुभन्दा अगाडि नै मैले गर्थेँ। यो धेरै खालको स्किल हुँदाहुँदै पनि म लन्डनमा गएर केही समय म दुःख पाउनु पर्यो। बिकज त्यहाँ चाहिने स्किल्स हामीले हाम्रो शिक्षामा प्राप्त गरेका भएनछौँ। त्यो कारणले गर्दा अब हामी विगत नपढाउँ। विगतमा कसले A+ ल्यायो, कसले चाहिँ कति ल्यायो, कति ग्रेड ल्यायो, के गर्यो भन्ने विषय चाहिँ महत्त्वपूर्ण रहेनछ। अब ग्रेड होइन, अब गुडनेस चाहिने बेला भएको छ। ग्रेड, गुडनेस, थोरै टर्म्स हेरौँ। ग्रेड, गुडनेस। अब फोकस हामी ग्रेडमा होइन, गुडनेसमा गरौँ। र अब बच्चाका लागि मेरो A4 GPA ल्यायो भने मेरो बच्चाले स्कुल नै विश्वविद्यालयका लागि हामीले बच्चा उत्पादन नगरौँ। अब समूल विश्वमा उत्पादन गरौँ, त्यसमा लागौँ र त्यसको लागि हामी खोजौँ, लागि हामी सिकौँ, हामी
खोज्यौं। त्यसरी चाहिँ हामीले गरौँ। र मैले एकजना सीए पढेका एकजना विद्यार्थीलाई मैले भेट्दै थिएँ। उनले एउटा वाक्यांश त्यसमा धेरै चाहिँ माग छ कि उनले के भने अङ्कल मेरो अझ उनले 11 र 12 को कुरा गर्दै थिए है। 2 वर्ष मेरो टोटल वेस्टेज किन भनेर सोधेँ। अस्मिता पढेर हुन्छ, उसले अस्मिता पढेर हुन्छ। अर्थात् टेक्स्ट बुक हामीले त 11 12 मा टेक्स्ट बुक पढ्यौं, टेक्स्ट बुक चाहिँ खर्र सबै सल्युसन गर्न जान्यौं, पर्फेक्ट भयो। हामी टिचरलाई नि वाउ सो ग्रेट, कस्तो राम्रो पढाउने भनेर भन्यौं। तर जब म लागि चाहिँ अध्ययन गर्दा 2 इयर्स उनले भने। त्यसपछि मलाई हल्लियो। अब के छ भने अब पाठ्य पुस्तक मात्र होइन छ, अब हामीले बच्चा पढ्नु पर्दो रहेछ कि बच्चा पढ्नु पर्दो रहेछ। आफू भन्दा पनि बाहिरका धेरै नलेजहरू रहेछ, ती नलेजहरू हामीले दिनुपर्छ। प्र्याक्टिकलमा हामी छ भन्ने विषय ती विद्यार्थीको चाहिँ संवादबाट मैले बुझेँ र मैले टाउको हल्लाउन मात्र बाध्य भएँ, अरू के पनि मैले भनेन। त्यहाँबाट मैले सोचेँ अब हामीले सोच्नुपर्छ है, कतै हाम्रा बच्चाहरू पनि जब उच्च शिक्षाका लागि जब जान्छन्, एउटा डिफ्रेन्ट इन्स्टिट्युसनमा जान्छन्, अलि राम्रो इन्स्टिट्युसनमा जान्छन्, त्यो बेलामा बच्चाले यस्तो नभनिदियोस् कि त्यो बेला त सरलाई त राम्रै मानेको थियौँ है, तर केही पढाएन्छन्, त्यस्तो चाहिँ नहोस्। त्यसका लागि अब हामी एकचोटि सोच्ने बेला चाहिँ आएको छ र कोरोनाले त्यो खालको अवसर पनि दिएको छ है। त्यो भन्नु र हामी अब 10 स्किल्स तपाईहरुले मलाई यदि इमेल एड्रेस दिनुभयो भने मैले यो स्लाइड पनि म हजुर उपलब्ध गराउन सक्छु, त्यसमा मेरो कुनै समस्या छैन। र 10 स्किल्समा हामीले काम गर्नुपर्छ भन्ने हो। र म आफू साइन्सको विद्यार्थी भएको कारणले गर्दा म हजुरहरूलाई साइन्सको इक्जाम्पलहरु म केही दिन सक्छु, म दिन्छु मेरो सेसनमा। र वास्तवमा हामी सफल बन्नका लागि चाहिने तत्त्वहरुका बारेमा भगवत गीतामा धेरै कुराहरु दिएको रहेछ। म भगवत गीताको अत्यन्तै पारख मान्छे हुँ, कति शिक्षक साथीहरु पनि हुनुहुन्छ होला हजुरहरु, र मलाई भगवत गीता अत्यन्तै मन पर्छ। भगवत गीताको दोस्रो अध्यायमा भनिएको छ, अब अर्जुन विक्षिप्त अवस्थामा थिए, अत्यन्तै विक्षिप्त अवस्थामा, यति विक्षिप्त अवस्थामा कि अब मैले युद्ध गर्न सक्दिन है, I can't do the war, म वारमा जान सक्दिन भनेर भन्दै गर्दा त्यसपछि अर्जुनले सम्झाएका छन्, अर्जुन तिमी यो युद्धबाट विजय प्राप्त गर्नका लागि तिमीले यो गर्नुपर्छ। हाम्रो पनि युद्ध छ, हाम्रो स्कुल चाहिँ हाम्रो युद्ध। अहिले चाहिँ हाम्रो ल्यापटपमा जुम गुगल मिटमा पढाइराखेका छौं अनलाइनमा। टिचिङ इज आवर वार। विद्यार्थीको पनि वार छ, उसको वार छ। युद्धमा जाँदै गर्दा कतै हामी विचलित छैनौं, अर्जुन छैनौं हामी, अथवा हाम्रा बच्चा त्यस्ता त छैनन्। त्यसमा चाहिँ अर्जुनलाई 500 वर्ष अगाडि सम्झाएका कुरा त्यतिकै प्रेरणादायी छन्। के भनिएको छ भने व्यवसाय आत्मिका बुद्धिर एकः कुरु नन्दन बहुशाखा हेनन्तास बुद्धयो व्यवसाय नाम। अर्जुन तिमी यदि जीवनमा सफल हुन चाहन्छौ भने व्यवसाय आत्मिका बुद्धिर एकः कुरु नन्दन। यसको अर्थ के हो त फेरि? व्यवसायको काम। अब हाम्रो पढाउने अथवा सिकाउने, पढाउने भन्दा पनि अब सिकाउने भन्नु पर्दो रहेछ जस्तो लाग्यो। हाम्रो काम सिकाउने, हाम्रो व्यवसाय भनेको सिकाउने। व्यवसाय आत्मिका भनेको आफू, म, व्यवसाय यहाँ छ, आफू यहाँ छ। व्यवसाय आत्मिका बुद्धिर भनेको बुद्धि, इन्टेलेक्ट, अथवा यसलाई माइन्ड पनि भन्न सकिन्छ। माइन्ड र इन्टेलेक्ट फरक छ, तथापि हामीले जनरल कन्भर्सेसन एउटै मान्छौं। माइन्ड भन्दा पनि ध्यान भनौँ हामीले, फोकस, ध्यान, कन्सन्ट्रेसन। हेर्नुहोस् है, श्रीकृष्णले के भने व्यवसाय काम तिमी आफू र
बुद्धिर भनेको ध्यान, अर्थात् काम र ध्यान, काम र ध्यान। जब काम र ध्यान एक भनेको एक भयो भने तपाईँको काम छ नि, हाम्रो भनेको सिकाउने काम हो। अहिले मैले हजुरसँग साटासाट गरिरहेको छु। दिस इज माई व्यवसाय। यदि यो व्यवसाय मेरो पूर्ण रूपमा ध्यान भयो भने, मेरो हलचल भएन, स्ट्रेट भयो, ध्यान भयो भने, अर्जुन तिमीले यो युद्ध मात्र होइन, तिमी जीवनमा सफल बन्छौ। तर बहुशाखा यदि धेरै ठाउँमा तिम्रो दिमाग गयो भने, अब धेरै ठाउँमा हाम्रो दिमाग जान सक्छ नि त कहिलेकाहीँ, त्यो गयो भने त्यो भनेको मनको जड हो भनेर भन्यो। र त्यही भनिएको छ दोस्रो अध्यायमा भनेको छ योगः कर्मसु कौशलम। जब हामीले गर्ने काममा, जब मैले पढाउँदै गर्दा, जब मेरो चाहिँ निधारबाट पसिना आउँदै गर्दाखेरि पनि मलाई चाहिँ त्यो कामप्रति मेरो योग भयो, म जोडिएँ, म र मेरो काम र मेरो ध्यान एउटै हो भनेर चाहिँ लागे भने त्यहाँबाट एक्सलेन्सिस आउँछ, एक्सलेन्स आउँछ, कौशलम आउँछ। र कौशल एक्सलेन्ट टिचरलाई कसैले पनि पराजित गर्न सक्दैन। कसर्थ यो सूत्र मेरो जीवनको जिउने आधार भएको छ। कसर्थ यो सूत्रलाई हजुरहरूले पनि यसलाई ग्रहण गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। व्यवसाय आत्मिकार बुद्धिर एकः कुरुनन्दन बहुशाखा ह्यानन्तास बुद्ध यो व्यवसाय नाम। त्यसपछि दोस्रो अध्यायमा भनेको छ, हजुरले धेरै पटक सुन्नुभएको छ, कर्मण्डे बाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्माते संगतसु कर्मणि। हेर्नुहोस् है, यसले भनेको छ अर्जुन तिमी प्राप्तिमा रमाउने होइन। तिम्रो बच्चाले A+ ल्यायो भने, धेरै बच्चाले A+ ल्यायो भने प्राप्तिमा रमाउने होइन। अब तिमी रमाउने भनेको प्रक्रियामा हो, प्रोसेसमा हो, आउटकममा होइन, प्रोसेसमा हो। तिम्रो नियन्त्रण भनेको प्रोसेसमा छ तर आउटकममा छैन। मैले विद्यार्थीहरूलाई भन्ने गर्छु, विद्यार्थी साथीहरू, तिमीहरूको कन्ट्रोल भनेको मैले A+ मैले 4 ल्याउँछु अथवा ल्याउन सक्छु अथवा ल्याउँछु, त्यसमा तिम्रो कन्ट्रोल छैन। तिम्रो कन्ट्रोल भनेको दिनमा कता पढ्छु, कुन विधिबाट पढ्छु, कुन साइन्टिफिक टेक्निकहरू प्रयोग गर्छौ, द्याट्स अन्डर योर कन्ट्रोल। वाट इज अन्डर योर कन्ट्रोल, जस्ट फोकस अन इट। तिमीले ध्यान देऊ, यु विल बी अनस्टपेबल भन्दाखेरि हामी पनि बच्चाहरूलाई यही सन्देश दिउँ, बाबु कर्ममा रमाऊ है, कर्मलाई खेल बनाऊ। तिमी पढ्ने, तिमी बोझको रूपमा होइन। तिमीले म्याथमेटिक्सको सल्युसन गर्दै गर्दा द्याट्स द होमवर्क गिभन बाई द टिचर्स, द्याट्स वाइ आई हेभ टु डु इट। नो, प्रोसेसमा रमाऊ। किनभने जब कुनै पनि व्यक्ति प्रोसेसमा रमाउँछ नि, मैले अहिले यहाँ हजुरहरूसँग बसिरहेको छु, म यो प्रोसेसमा म रमाइरहेको छु। यो रमाउँदै गर्दा मेरो शरीरमा केमिस्ट्री चेन्ज हुन्छ, केमिस्ट्री चेन्ज हुन्छ र मेरो शरीरमा रसायनहरू निस्किन थाल्छन्, जुन रसायनले एकदमै खुसी ल्याउन सक्छ। एक्चुअली याद गरौँ, त्यो रसायनको नाम एन्डोर्फिन्स, सेरोटोनिन, मेलाटोनिन, अक्सिटोसिन, डोपामाइन र आनन्दमाइड भन्ने 6 प्रकारका रसायनहरू हाम्रो शरीरमा निस्किन थाल्छन्। जब मैले जुममा पढाउँदै गर्दा, अहिले अनलाइन अथवा गुगल मिटमा पढाउँदै गर्दा अथवा कक्षा कोठामा पनि पढाउँदै गर्दा यदि मेरो शरीरबाट यी 6 प्रकारका रसायनहरू निस्किए भने आई ग्यारेन्टी टु एभ्रीवन द्याट हामी कहिल्यै पनि पछाडि हट्नु पर्दैन, कहिल्यै पनि पछाडि हट्नु पर्दैन। तर हामीले के छ भने हामीले कर्ममा, हामीले प्रोसेसमा हामी रमाएका छैनौँ, हामी प्राप्तिमा रमाएका छौँ। मैले कति प्राप्त गर्छु, मैले ट्युसन पढाएँ भने कति प्राप्त गर्छु भन्नेमा रमाएका छौँ। त्यसमा नरमाउने भने होइन, हामी प्रोसेसमा रमाउन जान्नुपर्छ। हामीले बच्चालाई पनि प्रोसेसमा रमाउनु पर्छ है, द्याट्स अन्डर योर कन्ट्रोल भनेर हामीले सिकाउनु पर्छ भन्ने विषय हो। र यदि हजुरले थप जानकारी लिन चाहनुहुन्छ भने हजुरहरूले मेरो युट्युब च्यानल हेर्नुभयो भने 250 भन्दा बढी भिडियोहरू छन्। केही भिडियोहरू त अत्यन्तै चर्चित पनि देखिएका छन्, हजुरले श्रवण गर्न सक्नुहुन्छ। त्यहाँ धेरै टेक्निकहरू मैले भनेको छु, हजुरले सुन्नु होला र फिडब्याक पनि तपाईहरुले त्यही कमेन्ट मार्फत पनि दिन सक्नुहुन्छ अथवा सोशल मिडिया मार्फत पनि दिन सक्नुहुन्छ। यो संसारमा ती व्यक्तिहरू सफल भए जुन व्यक्तिहरू प्रोसेसमा रमाए,
प्रोसेसमा रमाए। हामी पनि सफल शिक्षक भएका छौँ, हामी प्रोसेसमा रमाएका छौँ र प्रोसेसमा रमाउने व्यक्ति कहिले पनि असफल हुन सक्दैन भन्ने विषय यहाँबाट हामीले सिक्न सक्छौँ। र मलाई यो एउटा मैले गरेँ है, मैले चाहिँ यो फेसबुकमा राखेको थिएँ, कर्मचारी साथीहरू बढी पैसा कमाउन समय बढाउने होइन, अब 8 घण्टाको ठाउँमा 10 घण्टा काम गर्ने होइन, 12 घण्टा काम गर्ने होइन, अब आफ्नो भ्यालु बढाउने हो भन्ने हो। आज हामीले जे कुराहरू गरिरहेका छौँ त्यो सबै हामीले आफ्नो भ्यालु बढाउँ है भन्ने विषयमा चाहिँ चर्चा गरिरहेका छौँ। र यसको अर्थ हजुरहरूले केही पनि गर्नु भएको छैन होइन है, फेरि मेरो त्यो उद्देश्य नै होइन। मैले मेरो अनुभव साटासाट गरिरहेको छु। कति साथीहरूले त धेरै गरिराख्नु भएको छ, धेरैभन्दा धेरै साथीहरूले गर्नु भएको छ। आई रियली अप्रिसिएट द्याट। हामीले पछि इन्ट्र्याक्सनको सेसनमा हामी ती कुराहरू पनि सुन्नेछौँ र त्यो सुन्दाखेरि हामीलाई अत्यन्तै हर्षको महसुस पनि हुनेछ, पक्कै पनि त्यो भन्न चाहन्छु। र म अब हाम्रो विकासका लागि ठिक भयो नि त। वाइफाई छ होइन? के भयो? रेकर्डिङ गरेर आयो क्या? तर पनि तिमीले आफ्नो देशको भाषा होइन अर्कै भाषाको किताब पढिरहेका छौ, जुन भाषा अत्यन्तै गाह्रो भाषा छ भनेर भन्दै गर्दा त्यो वृद्ध व्यक्तिले हात कमाउँदै के भन्छ भने, हो यो जीवन सधैँभरि रहँदैन, मलाई थाहा छ, म एक दिन मर्नुपर्छ, तर मर्नुभन्दा 1 सेकेन्ड अघिसम्म मैले केही न केही कुरा सिक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले केही न केही कुरा सिक्नका लागि यो किताब पढेको। त्यसपछि त्यो घटना, जुन घटना मैले अहिले भने, यो घटनाले स्वामी रामतीर्थलाई अत्यन्तै ठूलो प्रभाव पार्यो र पछिल्लो समयमा भारतका बहुरत्न बन्न सफल भए स्वामी रामतीर्थ। यस्ता प्रेरक प्रसङ्गहरू प्रशस्त पाइन्छ युट्युबमा, प्रशस्त पाइन्छ फेसबुकमा, प्रशस्त पाइन्छ। मेरो च्यानलमा पनि मैले चाहिँ अथेन्टिक खालका रियल घटनासँग सम्बन्धित मैले धेरै राख्छु। हजुरहरूलाई यदि जान्न इच्छा छ भने हजुरले सुन्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब इन्सपिरेसन जोडौँ, रमाइलो गरौँ। मैले पढाउँदै थिएँ, अब साइन्सको टिचरहरू हुनुहुन्छ भने थोरै हजुरहरूले त्यसलाई लिङ्क गर्न सक्नुहुनेछ। मैले पढाउँदै थिएँ,
पढाउँदै गर्दाखेरि मोमेन्टम भन्ने आयो। मोमेन्टम र मुभमेन्टमा थोरै फरक हुन्छ र मोमेन्ट र मोमेन्टममा चाहिँ स्टुडेन्ट्सहरू अलिक कन्फ्युज पनि हुन्छन्। त्यसपछि पढाउँदै गर्दा दसैँको आसपासको समय थियो त्यो बेलामा। पढाउँदै गर्दाखेरि मोमेन्टम पढाउँदै गर्दाखेरि बाहिरपट्टि गीत बज्यो, यसपालि त यस्तै भो आमा अर्को साल आउने छु दसैँमा। यो गीत आयो। त्यो गीत आउँदै गर्दा अब मैले त्यो गीतलाई क्याप्चर गरेँ। त्यो गीत त कसैले गायो होला, त्यो गीत कसैको होला। अब त्यो गीतलाई मैले मेरो गीत बनाउँछु, मैले मेरो टिचिङ लर्निङ एक्टिभिटिजमा गाप्छु भनेर चाहिँ मैले सोचेँ। र त्यही बेला मैले भने मोमेन्टम इज प्रोडक्ट अफ मास एन्ड भेलोसिटी। यो गरेको त क्लासमा एउटा रौनक छायो। त्यसपछि बच्चाहरू अत्यन्तै हर्षित भए। यस्तै खालका कुराहरू करिब 3 घण्टाको सेसन मेरो चाहिँ हुन्छ त्यो। त्यस्तै गरी मैले एमफिपिएन्स पढ्दै थिएँ। कक्षा 5-6 मा पढ्ने विद्यार्थीहरू त्यहाँ चाहिँ म जाँदै गर्दाखेरि, मेरो क्लास त थिएन तर एक्स्ट्रा पिरियडमा म जाँदै गर्दाखेरि एमफिपिएन घोकिरहेका फरक टोर सालामान्डर हाइला भनेर पढ्दै थिएँ। मैले विद्यार्थीलाई ओके क्यान जस्ट वेट फर अ मिनट प्लिज। त्यसपछि मैले भने हाइला रे फरक टोर सालामान्डर हाइला रे भनेको त बच्चाहरू यति बुर्कुसी मारे कि ती साना बच्चाहरू। र बाहिर ग्राउन्डमा पनि मलाई देख्ने बित्तिकै हाइला रे फरक टोर सालामान्डर हाइला रे सर भनेर भने। र मैले दिएका सूत्रहरू कक्षा 8, 9, 10 मा दिएका सूत्रहरू 4, 5 मा पढ्ने विद्यार्थीले पनि मेरो अगाडि आएर फर भन्न सक्थ्यो। त्यो खालको इन्सपिरेसन्स हजुरले देख्नुहुन्छ। मैले साइन्सलाई कसरी इन्सपिरेसनसँग जोड्ने भनेर मैले धेरै भिडियो निकालेको छु, हजुरले सुन्न सक्नुहुन्छ। यसरी हामी इन्सपिरेसनसँग जोडौँ। म्याथको पनि कुनै पनि जस्तै मानव ट्रिगोनोमेट्री पढाउँदैछौँ भने त्यसलाई हामीले कसरी इन्सपिरेसन, कसरी बच्चालाई मोटिभेट गर्ने, त्यो पढ्नलाई कसरी उत्साहित गर्ने। जियोमेट्री पढाउँदा, अल्जेब्रा पढाउँदा, हाइट एन्ड डिस्टेन्स पढाउँदाखेरि बच्चा निरस हाइट एन्ड डिस्टेन्समा हिसाब गर्ने सकियो, तर हाइट एन्ड डिस्टेन्सको एप्लिकेसन के हो, हाइट एन्ड डिस्टेन्सबाट बच्चाले के कुरा चाहिँ अचिभ गर्न सक्छन्, के कुरा चाहिँ इन्स्पायर त्यहाँबाट कसरी हुन सक्छन्, त्यो कुराहरू खोज्नुपर्छ। अब म त म्याथको विद्यार्थी नभएको कारणले गर्दा मलाई ती विषयमा धेरै कुरा छैनन्। मैले यति भन्न चाहेँ अब हामीले चाहिँ पाठ्य पुस्तक मात्र होइन, अब पाठ्य पुस्तक पढ्नका लागि लालायित गर्नका लागि त्यो इन्सपिरेसनका वर्ड्सहरू हामीले दिनुपर्छ। र म्याथमेटिक्स टिचरलाई धेरै स्ट्रेस छ बिकज धेरै विद्यार्थीले म्याथमेटिक्स इज भेरी डिफिकल्ट सब्जेक्ट भनेर भनिएको हुन्छ। र हजुरहरूको मिहिनेत सबैभन्दा बढी छ, मलाई थाहा छ धेरै मिहिनेत छ। अझ कतिले त ओपिटी म्याथ्स पनि सँगै पढाउनुहुन्छ। धेरै च्यालेन्ज छ। यदि राम्रो रिजल्ट ल्याइदिनु भएन भने प्रशासनले हामीलाई सबैलाई गाली गर्न सक्नुहुन्छ। तर पनि मैले हजुरले पढाउनै छोडेर यी सबै कुरा गर्नु होइन कि अब थोरै समय निकालौँ है, 5 मिनट समय निकालौँ मात्र भन्न चाहन्छु। र अब बच्चा सिक्ने व्यक्तिमा विनय हुनुपर्छ, विनम्र हुनुपर्छ, अत्यन्तै लोयल हुनुपर्छ, एकदमै झुक्नुपर्छ भनेर सिकाइएको थियो। शास्त्रहरूमा हेर्नुभयो भने सिक्ने व्यक्ति चाहिँ अत्यन्तै विनम्र हुनुपर्छ भनेर भनिएको छ। तर म त्यहाँभन्दा एक स्टेप अगाडि जान चाहन्छु। अब सिक्ने व्यक्ति मात्र होइन, अब विनय, सिक्ने व्यक्ति मात्र अब होइन विनम्र, अब सिकाउने व्यक्ति पनि विनम्र बन्नुपर्छ, विनय बन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र यो टिचिङ विथ इन्सपिरेसनलाई पनि अब जोडौँ। र इन्डियामा हेर्नुहोस्, न्यू दिल्लीमा गभर्मेन्टले के गर्यो, ह्याप्पिनेस करिकुलम भन्ने ल्यायो। ह्याप्पिनेस करिकुलम ल्याइसकेपछि त्यसले बच्चाहरूको अध्ययनमा ड्रास्टिक चेन्ज भयो। र त्यो चाहिँ ल्याइसकेपछि त्यहाँका मुख्यमन्त्री, त्यहाँका त्यो सूत्रधार यति पपुलर हुनुभयो कि अब उहाँहरू चाहिँ पार्लियामेन्टको चाहिँ चुनाव लड्नु भयो भने पनि प्रब्लम हुँदैन, उहाँहरूले जित्नुहुन्छ। हो त्यो ह्याप्पिनेसको करिकुलम जुन उहाँहरूले कन्सेप्ट ल्याउनु भयो, त्यो कन्सेप्ट भनेको इन्सपिरेसनसँग सम्बन्धितै छ मोरलेस। त्यो कारणले गर्दा हामी पनि यसमा अगाडि बढौँ भन्न चाहन्छु। र मैले कति साथीहरूलाई देखेको छु, कति शिक्षक साथीहरू, म आफै पनि शिक्षक भएर गरेँ, हामीले बच्चाको भविष्यवाणी गर्छौँ। त खत्तम भइस्, काम नलाग्ने भइस्, पढ्नै सक्दैनस्, लद्दु भइस्।
तर त्यो भन्न नहुँदो रहेछ। मैले पनि मेरो जीवनकालमा कतिचोटि भने होला, यहाँ सुन्दै गर्दाखेरि केही मेरा विद्यार्थी पनि आउनु भएको होला, उहाँहरूले पनि त्यो महसुस गर्नु भएको हुनसक्छ। तर जब जति जति मेरो अनुभव खारिँदै गयो त्यस पछाडि मैले बच्चाको भविष्यवाणी चाहिँ गर्न छोडेँ, किनभने म त्यो भविष्यवाणी गर्न लायकको छैन क्या। कसरी पनि रहन्छु भने अब मैले लन्डन गइसकेपछि मैले हेरेँ जुन जुन विद्यार्थीहरूलाई हामीले कमजोर भन्थ्यौँ, स्टाफ मिटिङमा चाहिँ बस्दै गर्दा यो बच्चाको कामै छैन, पढ्दै लद्दु छ, कामै छैन भनेर भन्यौँ, त्यही बच्चाहरू अहिले टक्क टाई र सुट लगाएर हाई रेटको चाहिँ स्यालेरी खाने जबमा र बिजनेसमा चाहिँ छ। म मेरै घटना भन्न चाहन्छु। हुन त यो लाइभ भएको छ फेसबुक, मेरो ती विद्यार्थीले पनि सुनेको हुनसक्छ। एकजना विद्यार्थी थिए नेपालमा, उनको बुवा चाहिँ लन्डनमा हुनुहुन्थ्यो लामो समयदेखि। त्यसपछि बुवाले पनि उनलाई लन्डन बोलाउनु भयो। नेपालमा अत्यन्तै कमजोर विद्यार्थीको रूपमा उनलाई हामीले परिभाषित गरेका थियौँ, हामी सबै शिक्षकहरू। त्यसपछि तर ज्यान भन्नुहुन्छ भने यति राम्रो, यस्तो हट्टाकट्टा ज्यान, तर अनुशासन त थियो है, फेरि अनुशासन थियो। हामीले कतिचोटि पिट्यौँ होला, पिट्दै गर्दाखेरि ब्रह्म गर्दाखेरि मेरो हात यसरी थर्के पनि होला, मैले यो मान्छे केही गर्न सक्दैन पनि भन्यो होला, अथवा हामीले भन्यो होला। तर लन्डनमा हामी सँगै भेट्थ्यौँ, उनी पनि लन्डन, म पनि लन्डन। र म यहाँ सगर्वका साथ के भन्न चाहन्छु भने डिआर पराजुली म्याग्नेट अथवा उनको शिक्षकलाई समस्या पर्दा, जबको क्राइसिस हुँदाखेरि ती विद्यार्थीले सर म तपाईँलाई म जब लगाउँछु भनेर खोजे र जब त लगाउन उनले सकेनन्, तर पनि उनको चाहिँ प्रयास अत्यन्तै राम्रो भयो। ऊ एउटा चेन होटल, करिब 15-20वटा होटल, अत्यन्तै राम्रो लन्डनमा अत्यन्तै रेकग्निसन भएको चाहिँ होटलको ऊ चाहिँ पुरै टोटल त्यो चेनलाई चाहिँ उसले चाहिँ के गर्छ भन्दाखेरि सुपरभाइज गर्छ। एन्ड त्यो बोसले सबैभन्दा मन पराएको कर्मचारीको रूपमा चाहिँ ऊ रहेको छ। त्यसपछि मैले भने मैले भविष्यवाणी गरेको भए यो मान्छेले केही गर्न सक्दैन भनेको भए त त्यो हुन्थेन। त्यो कारणले गर्दा भविष्यवाणी नगरौँ भन्न चाहन्छु। र ठेक्का लिने पनि काम चाहिँ ठिक भएन छ। यो शब्दको मैले अलिकति सस्तो शब्द प्रयोग गरेँ होला, तर कुन व्यक्ति कुन मोडमा कसरी ठोकिएर कसरी परिवर्तित हुन्छ, कसरी रूपान्तरित हुन्छ भन्ने विषय कसैले पनि अनुमान गर्न सक्दो रहेछ। इभन मैले पनि म जीवनमा प्रशिक्षक भएर नेपालमा ट्रेनर भएर चाहिँ म हिँड्छु भनेर नेभर एभर आई थर्ड इट, मैले सोचेकै थिइनँ। भयो मेरो शिक्षकहरूलाई मैले गएर सोधेँ भने सर डिड यु एक्सपेक्ट द सेम प्रोफेसन्स वाट आई एम डुइङ राइट नाउ भनेर भन्यो भने they will say no because I was very average students। भविष्यवाणी नगरौँ भन्न चाहन्छु। म एउटा सत्य घटनामा आधारित म एउटा प्रसङ्ग भन्न चाहन्छु। एकजना विद्यार्थी थियो, अत्यन्तै कमजोर विद्यार्थी। कक्षा 7मा चाहिँ 2 विषय लाग्यो उसलाई। हजुरलाई अनुमानै छ गभर्नमेन्ट स्कुलमा पढ्ने विद्यार्थीको साइन्स राम्रै होला, म्याथ्स र इङ्ग्लिस लाग्यो उसलाई क्लास 7मा। तर पनि प्रोमोटेड पास गयो, क्लास 8मा ऊ प्रवेश गर्यो। क्लास 8मा प्रवेश गरिसकेपछि क्लास 8मा नेपाली विषय हजुरहरू कोही हुनुहुन्छ भने अथवा हामी पढ्दाखेरि पनि हामीले देख्यौँ नेपाली विषयमा वाद विवाद भन्ने पाठ हुन्छ। त्यो वाद विवाद भन्ने पाठमा त्यो लद्दु, त्यो नालायक, त्यो काम नलाग्ने विद्यार्थीलाई नेपाली शिक्षकले बोलाइदिनु भयो। आइज बोल भनेर भन्नुभयो। त्यो विद्यार्थी आयो, शिक्षकले भनेपछि आउनु पर्यो, गुरुले भनेपछि आइसकेपछि उसले आयो, सम्बोधन गर्यो। यस सभाका सभापतिज्यू नेपाली गुरु भनेर आकाशतिर हेर्दै हुन्छ, कता हेर्दै हुन्छ। उसले चाहिँ सम्बोधन त गर्यो, तर सम्बोधन भन्दा अरू केही कुरा गर्न सकेन। त्यसपछि नेपाली शिक्षक त्यसपछि उसले चाहिँ त्यहाँ बोल्न नसकिसकेपछि उसले आकाशतिर हेऱ्यो, आँखा चिम्म गरेका छ। त्यस पछाडि केही कुरा सोच्ने प्रयत्न गरेका छ। सोचेर उसले आँखा खोल्यो। खोल्दै गर्दा नेपाली शिक्षकले उसलाई के भन्नुभयो भने जाऊ तिमी गएर बस भन्नुभयो। तर त्यो विद्यार्थी गएन, बोल्यो 1 मिनट। हजुरहरूले मलाई प्रश्न गर्नु होला सर त्यो बेलामा तिमी 1 मिनट के बोल्यो नि, द्याट्स नट इम्पोर्टेन्ट। तर शिक्षकले
शिक्षकले चाहिँ जाऊ तिमी गएर बस भन्दा भन्दै र विद्यार्थीको खेल्ने पात्र साथीहरूको खेल्ने पात्र भन्दा भन्दै पनि उसले 1 मिनेट बोल्ने धृष्टता गर्यो नि, साहस गर्यो नि, द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो घटना घट्यो, त्यो घटना घटिसकेपछि घर गयो, त्यस पछाडि चाहिँ समयक्रम जारी भयो। त्यस्तो घटना भएको बोल्नै नसकेको घटना भएको समयदेखि 3 महिनाको अवधिमा छोटो समयमा त्यो विद्यार्थीले स्कुलमा हुने विभिन्न खालका कार्यक्रमहरुमा उसले राम्रो नतिजा ल्याउन सफल भयो। ऊ आउन थाल्यो। कक्षा 7 मा 2 विषय लागु मान्छे, कक्षा 8 ऊ 7औं भयो, कक्षा 9 मा ऊ 3rd भयो, कक्षा 10 मा फर्स्ट डिभिजनमा पास भयो, 3rd भयो, राम्रो गर्यो। उले पढ्दै गयो। त्यसपछि उसले 21 वर्षको कलिलो उमेरमा ऊ साइन्सको राइटर बन्यो र 27 वर्षको उमेरमा कलिलो उमेरमा ऊ स्कुलको प्रिन्सिपल बन्यो र त्यही व्यक्तिले देश विदेश चार्यो र आज तपाईहरु समक्ष डिआर प्राजुली म्याग्नेट भएर उपस्थित भएको छ। यो कथा अरु कसैको कथा होइन, मेरो कथा हो। त्यो कारणले गर्दाखेरि त्यसबाट मैले के कुरा बुझ्न सके भने म जस्तो लद्दु विद्यार्थी, म जस्तो नालायक विद्यार्थीले यदि केही गर्न सक्छ भने यो संसारमा रहेका हो मानसिक अशक्तता अथवा त्यस्तै दुर्बलता भएको व्यक्तिलाई म भन्न गइरहेको छैन, जसमा त्यो खालको दुर्बलता छैन, ती सबै व्यक्तिले केही न केही कुरा गर्न सक्छन्। दे क्यान डु इट भन्ने कुरा मैले आत्मसात गर्दै हिँड्दै गर्दा केही विद्यार्थीलाई हामीले उचित मार्गदर्शन पनि गर्न सक्यौं। अघिल्लो विद्यालयमा लद्दु एकदमै कोजेङ्गी भनेका विद्यार्थीलाई पनि हामीले उसलाई पनि एउटा विभिन्न खालका कार्यक्रममा उत्कृष्ट चाहिँ नतिजा ल्याउने विद्यार्थीको रूपमा स्थापित गराउन सक्यौं सबै साथीहरूको सहयोगबाट। त्यो कारणले गर्दा अब म के भन्न चाहन्छु भने लेट्स सर्च दैट। अब हामीले बच्चाको के छैन, मेरो बच्चाले म्याथ्सको चाहिँ सूत्र घोक्न सकेन, हाम्रो फोकस भनेको केमा सकेन, के गर्न सकेन भन्नेमा छ। अब त्यो इम्पोर्टेन्ट रहेन छ, किनभने मैले कमजोरी देखाएर सुधार्छु भन्ने चाहिँ त्यो गलत रणनीति रहेछ। हेरौँ हामी एकचोटि सुनौं, कमजोरी देखाएर सुधार्छु। हाम्रो चाहिँ स्ट्र्याटेजी के छ भने त्यसमा म पनि आफू पनि त्यसमा भागीदार हुन सक्छु कि कमजोरी देखाइदिने। तेरो खतम छ, काम छैन, म्याथमा त कमजोर छस् होइन, म्याथमा पनि कुन हिसाब चाहिँ राम्रो गरेको थियो त्यो राम्रो कुरा देखाएर हामीले सुधार्न खोज्यौं भने सुध्रिन सक्छ। धेरै प्रमाणहरू छन् भन्न चाहन्छु। र यसरी भन्दै गर्दा साथीहरूको पनि मैले धेरै कुराहरू सुन्न आउनुपर्छ। म एकरो बोलिराखेँ। हामी करिब 7:15 बजेदेखि सुरु गरेका थियौं, अहिले 8:30 भइसकेको छ। मलाई दिएको समय पनि करिब सकिएन लागेको छ। यी सबै मैले फेरि पनि भन्न चाहन्छु, यी सबै मेरा व्यक्तिगत अनुभवहरू हुन्। यी अनुभवहरू हजुरहरू धेरैले गर्नु भएको हुन सक्छ। गर्नु भएको छ भने तपाईले यसो पछाडिपट्टि गरेर वाउ आई डिड समथिङ अथवा मैले राम्रै गरेको रहेछु भन्ने गरौँ। किनभने एउटा शिक्षकले पनि होस्टेलमा हैसियत थपिदिँदाखेरि हजुरहरूलाई हौसला प्रदान हुन्छ। र यदि कतै म चुकेको रहेछु भने पनि अब म गर्छु है। किनभने मलाई एकजनाले भन्नुभयो क्या, सर तपाई चाहिँ ट्रेनर मान्छे, तपाईले कतिजना मान्छेलाई परिवर्तन गर्नुभयो भन्नुस् त, प्लिज गिभ मी द लिस्ट अफ द नेम्स हु ट्रान्सफर्म बाइ योर ट्रेनिङ भने मसँग त्यसको जवाब छैन। मैले उहाँलाई के भने म कसैलाई परिवर्तन गर्न आएको होइन। आई एम नट कमिङ फर लाइक ट्रान्सफर्मिङ समबडी। म गर्न सक्दिनँ, द्याट्स नट माई कन्ट्रोल, मेरो कन्ट्रोलमा छैन त्यो। किनभने त्यो कन्ट्रोलमा छैन। तर यदि कुनै व्यक्ति मेरो ट्रेनिङ सुनेको कुनै व्यक्तिमा कुनै चिजले कुनै खालको प्रभाव पर्यो भने विदिन अ सेकेन्ड he can transform. That's why transformation is not under my control, it's under the control of the participants. That's why I can't say anything. भने त्यो कारणले गर्दाखेरि
यदि कहीँ कतै हाम्रो ऊ भएको रहेछ भने यो कार्यक्रममा यो अनुभवबाट चाहिँ केही कुराहरू लैजाउँ, टेक अवेको रूपमा लैजाउँ भन्न चाहन्छु र भन्दै गर्दा मेरो सेसनलाई यही समाप्ति भएको म घोषणा गर्न चाहन्छु र इनकेस कुनै विषयमा चाहिँ सर्टकटमा सोध्नु आवश्यक पर्यो भने हजुरहरूले मलाई पनि सोध्न सक्नुहुन्छ भन्दै म यो फ्लोर फेरि म नवराज घिमिरे सरलाई म हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। Have a good time. Thank you very much. धन्यवाद सर। सम्पूर्ण हाम्रा अतिथिगण लगायत सम्पूर्ण सहभागी साथीहरूलाई यहाँ रहेको जिज्ञासा मैले त आदरणीय गुरु डीआर पराजुलीज्यूलाई विगत 3-4 वर्षदेखि चिन्दछु, नजिकबाट चिन्दछु। अब यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू अथवा आजको सेसनमा लगायत उहाँका बारेमा अथवा यहाँहरूले जान्न चाहेको अथवा बुझ्न चाहेका विषयवस्तुहरूको बारेमा चाहिँ साथीहरूले उहाँसँग प्रत्यक्ष रूपमा केही क्वेसनायरहरू भएदेखि राखिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु सम्पूर्ण साथीहरूलाई। नमस्कार। मैले चाहिँ यदि सम्भव हुन्छ भने अहिले चाहिँ डीआर सरको, डीआर पराजुली सरको फोन नम्बर र मेल चाहिँ कसरी प्राप्त गर्न सकिन्छ होला भनेर जिज्ञासा राखेँ सर। त्यो तपाईँ मार्फतमा ल्याउनु त अब त्यो चाहिँ प्राप्त हुन पाए सजिलो हुन्थ्यो भन्ने लागेको हो। स्योर, थ्याङ्क यू सो मच। म हजुरहरूलाई पठाउँछु। एकै मिनट है सर, मैले अहिले जो हाम्रो आदरणीय गुरु बोधराज पाठक सरले हजुरलाई सोधिराख्नु भएको छ, उहाँ चाहिँ विगत 5 वर्ष अगाडि चाहिँ यहीँ नवलपरासीमा चाहिँ एज अ विद्यालय निरीक्षकको रूपमा हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ रोराङ गाउँपालिका धादिङका चाहिँ शिक्षा शाखा प्रमुख पनि हुनुहुन्छ। मैले आदरणीय डीआर पराजुली म्याग्नेट सरलाई उहाँको मैले परिचय पनि गराएँ सर। थ्याङ्क यू सो मच सर। म एकदमै ब्लेस्ड छु। म आफूलाई एकदमै गर्व महसुस गरिरहेको छु। यहाँ उपस्थित भएका साथीहरू हजुरहरूले भनिसक्नु भएको छ, दिग्गज हुनुहुन्छ। एकदमै थ्याङ्क यू सो मच। म कनेक्सनमा रहन चाहन्छु। थ्याङ्क यू सो मच। ओके सर, ओके, हस्, थ्याङ्क यू। डीआर सरले हजुरको त्यो के अरे मोबाइल नम्बर र अनि त्यसपछि मेलिङ एड्रेस चाहिँ राखिदिन मिल्ने भयो, हजुरले च्याटमा राखिदिनु भएदेखि सबै साथीहरू आभारी हुनुहुन्थ्यो कि सर? यस यस, स्योर स्योर, म राख्दैछु सर। थ्याङ्क यू। ओके सर। मेरो मोबाइलले त छोरी चार्जमा छ मेरो मोबाइलले। Dear sir, Sure, I just put my mobile number right now. मैले भर्खरै हजुरहरूलाई मोबाइल नम्बर राखिदिएको छु। अब म हजुरलाई इमेल एड्रेस पठाउँछु है। थ्याङ्क यू, आई डिड इट। भरत सर हजुरले के ए होइन, हाम्रो डीआर सरलाई एउटा सानो प्रश्न। हजुरको यो टाइटल नेम हो कि सर, यो के हो सर? यो म्याग्नेट हजुरले किन राख्नुभयो? म्याग्नेट थप पनि होइन। थ्याङ्क यू सो मच सर। थुप्रै साथीहरूले सोध्नुहुन्छ, विद्यार्थीहरूबाट यी खालका जिज्ञासाहरू आइराखेका हुन्छन्। दिस इज माई टाइटल नेम होइन। मैले यो 2004 म इङ्ग्लिस डेटमा भने 2003 मा मैले यो राखेको हो। त्यसपछि म लन्डन फर्केर आइसकेपछि यो नाम वास्तवमा सार्थक नाम रहेछ, किनभने विदेशीहरूले के भन्दो रहेछ, लाइफ सुड बी लाइक म्याग्नेट, यु सुड ह्याभ सम म्याग्नेटिक पावर, तिमीले आफ्नो वरिपरिको मान्छेलाई तान्नुपर्छ है भनेर सुन्दै गर्दाखेरि चाहिँ यो नाम चाहिँ चरितार्थ जस्तो लाग्यो। र किताबमा यहाँ आउँदै गर्दा डीआर म्याग्नेट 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 भन्ने चाहिँ बढी प्रचलित भएको कारणले गर्दा अहिलेसम्म मैले यसलाई छोड्न सकेको छैन, तर नामप्रति आसक्ति चाहिँ छैन। थ्याङ्क यू। ए थ्याङ्क यू सर। हजुरको मैले यहाँ युट्युब भिडियोहरू पनि यसो हेरेँ कि सर, धेरै रहेछ सरको, मैले त हामीले थाहै नपाएको। थ्याङ्क यू सर। सहभागी साथीहरूको केही क्युरिज भएदेखि
राखौँ, नत्र भने हामी मैले यो थोरै जोड्न चाहेँ। मैले यहाँ अहिले हजुरहरूको इमेल एड्रेस जसले पठाउनु भएको छ, मैले हजुरहरूको स्क्रिनसट गरिरहेको छु। इन केस हजुरहरूले 2 दिनभित्रमा यदि प्राप्त गर्नु भएन, बुक्सहरू प्राप्त गरिदिनु भएन भने मैले हजुरहरूलाई दिएको छु नि magnetdr@gmail.com भन्ने, यो रेकर्ड पनि भएको छ फेसबुकमा। द्याट्स वाइ तपाईँहरूले यसमा चाहिँ मलाई क्यान यु सेन्ड मी द्याट कपिज भनेर भनिदिनु भयो भने आई क्यान सेन्ड इट, है। थ्याङ्क यू सो मच। सर मैले सकेँ। सर राम्ररी सर। अब हामी शुभकामना मन्तव्यतिर लाग्ने हो सर। साथीहरूको केही जिज्ञासाहरू भएदेखि सुनाऊ, नत्र भने